नमस्ते, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको दोस्रो चरणको लिखित परीक्षामा लेखाखण्ड अन्तर्गत रहेर हामीले सिलेबसको आधारमा पढ्नुपर्ने विषयहरूको बारेमा हेरिरहेका छौँ। र अघिल्लो भिडियोमा हामीले ब्यालेन्स सिट यानि कि वास्लातसँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई हेरिसकेका छौँ भने आजको यो भिडियो चाहिँ रहनेछ वित्तीय अनुपातसँग सम्बन्धित। त्यसैले अब आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। ढिला नगरी हामी सुरुमा हेर्छौँ वित्तीय अनुपात शीर्षक अन्तर्गत रहेको छ वित्तीय विवरण यानि कि फाइनान्शियल स्टेटमेन्ट। अब सुरुमा हामी हेर्छौँ फाइनान्शियल स्टेटमेन्टसँग रिलेटेड डेफिनेसन, त्यसपछि अन्य कुराहरू क्रमैसँग हेर्छौँ। अब पहिलो पोइन्टमा के छ भने कुनै पनि व्यावसायिक सङ्गठनले एउटा लेखा अवधि भनेको अकाउन्टिङ पिरियड वा एक आर्थिक वर्ष भनेको फिस्कल इयरमा है, कुनै पनि व्यावसायिक सङ्गठनले अकाउन्टिङ पिरियड अथवा फिस्कल इयरमा सम्पन्न गरेको कार्यको छोटकरीमा तयार गरिने स्टेटमेन्ट अथवा विवरण नै के हो भन्दा फाइनान्शियल स्टेटमेन्ट हो। र अर्को शब्दमा चाहिँ हामीले यसलाई कसरी पनि बुझ्न सक्छौँ भने प्रत्येक आर्थिक वर्षको अन्त्यमा तयार पारिने आर्थिक विवरण। आर्थिक विवरणमा के हुन्छन् भन्दा आय, व्यय, त्यसपछि सम्पत्ति, दायित्व र पुँजीहरूको स्थितिको बारेमा चाहिँ समेटिएको हुन्छ। र जुन आर्थिक विवरणहरूलाई वित्तीय विवरण अथवा प्रतिवेदन भनेको फाइनान्शियल स्टेटमेन्ट अर रिपोर्ट भनिन्छ। र यो भयो फाइनान्शियल स्टेटमेन्टको एउटा डेफिनेसन। र अब विगतमा सम्पन्न गरिएको जुन कार्य सम्पादनको विवरण भएकोले गर्दा वित्तीय विवरणलाई चाहिँ ऐतिहासिक विवरण पनि भनिन्छ है। र सामान्यतया वित्तीय विवरण एउटा आर्थिक वर्ष समाप्त भएपछि मात्रै तयार गरिन्छ। र वित्तीय विवरणमा चाहिँ व्यवसायले एक आर्थिक वर्षभित्रमा सम्पन्न गरेको वित्तीय कार्य र व्यवसायको वित्तीय अवस्थाहरूको चाहिँ चित्रण गरिएको हुन्छ। र वित्तीय विवरणमा व्यवसायको आर्थिक अवस्था, त्यसपछि प्राप्त गरेको उपलब्धिहरू भयो, अनि वर्षभरि गरिएको जुन आर्थिक कारोबार फाइनेन्सियल ट्रान्जेक्सनहरू र त्यसको परिणामहरू भनेको तिनीहरूको नतिजाहरूलाई चाहिँ समावेश गरिएको हुन्छ। अब यहाँ अर्को पोइन्टमा के छ भने वित्तीय विवरणलाई है फाइनान्शियल स्टेटमेन्टलाई व्यवसायसँग सम्बन्धित पक्षहरू जस्तै के हुन सक्छन्। व्यवसायसँग सम्बन्धित पक्षहरू भनेको सेयर धनी हुन्छ सेयर होल्डर, अनि व्यवस्थापक, सरकार, अनि ऋणदाताहरू, अनुसन्धानकर्ता आदिलाई चाहिँ व्यवसायको लिखित त्यसपछि प्रमाणित वित्तीय सूचनाहरू चाहिँ प्रवाह गर्ने माध्यमका रूपमा पनि लिइन्छ। अब यसरी वित्तीय विवरण अथवा प्रतिवेदन भनेको कुनै पनि सङ्गठनहरूको आर्थिक क्रियाकलापहरूलाई छर्लङ्ग पार्ने गरी उच्च व्यवस्थापकद्वारा बनाइएको एउटा विवरणलाई बुझिन्छ वित्तीय विवरण भन्नाले है। अब यसपछि हामी हेर्छौँ अर्को के छ भन्दा वित्तीय विवरण अन्तर्गत पर्ने 4 प्रतिवेदनहरू के रहेको छ त, के पर्दछन् भनेर हामी हेर्छौँ। 4 प्रतिवेदनहरूमा आय स्टेटमेन्ट भनेको इन्कम स्टेटमेन्ट भयो, अनि वास्लात भनेको ब्यालेन्स सिट, अवितरित नाफा बाँडफाँडको विवरण भनेको स्टेटमेन्ट अफ रिटेन अर्निङ र क्यास फ्लो स्टेटमेन्ट नगद प्रवाह विवरणलाई हेर्छौँ। अब हामी सिरियली हेर्दै जान्छौँ, त्यसैले गर्दा नम्बर 1 को आय विवरणलाई हेर्छौँ। अब इन्कम स्टेटमेन्ट। अब इन्कम स्टेटमेन्ट अन्तर्गत व्यावसायिक सङ्गठनहरूले एउटा आर्थिक वर्षमा आफ्नो व्यवसायले वस्तु अथवा सेवाहरू बिक्री गर्दा नाफा अथवा घाटा के भयो भनेर पनि पत्ता लगाउनका लागि एउटा ट्रेडिङ अकाउन्ट भनेको व्यापार खाता र अर्को भनेको नाफा नोक्सान खाता भनेको पिएल अकाउन्ट तयार गर्ने गर्छ। र व्यापार खाता र नाफा नोक्सान खातालाई समग्रमा आय विवरण पनि भनिन्छ है। आय विवरण भनेको इन्कम स्टेटमेन्ट पनि भनिन्छ। र व्यवसायले चाहिँ अब वस्तु अथवा सेवा बिक्रीहरूबाट प्राप्त आयमा वस्तु वा सेवा उत्पादन गर्दा है बिक्री गर्दाखेरि प्राप्त भएको आयमा वस्तु तथा सेवाहरू उत्पादन गर्दा लागेको खर्चलाई घटाएर बाँकी रहेको रकमलाई चाहिँ कुल नाफा अथवा ग्रस प्रफिट भनिन्छ। र यसको विपरीत चाहिँ अर्को उत्पादन लागत भन्दा बिक्री रकमहरू कम भएमा कुल घाटा ग्रस लस हुन्छ। तर कुल नाफाले भन्दा चाहिँ खुद नाफाहरूले व्यवसायको नतिजालाई चाहिँ दर्शाउने हुनाले नाफा नोक्सान खाता भनेको प्रफिट एन्ड लस अकाउन्ट तयार गरेर खुद नाफा अथवा नोक्सान के भयो भनेर पत्ता लगाइन्छ। र कुल नाफामा जुन अन्य अप्रत्यक्ष खर्चहरू घटाएर चाहिँ बाँकी रहन आएको रकमलाई नै वास्तवमा के भनिन्छ भन्दा खुद नाफा नेट प्रफिट भनिन्छ।
त्यसैले अब आय विवरण भनेको के हो भनेर हामीले कसरी बुझ्न सक्छौं भन्दा यहाँ सर्टकटमा रहेको छ यसको डेफिनेसन। व्यवसायले एक निश्चित अवधिमा विभिन्न शीर्षकहरूबाट प्राप्त गरेको के भन्दा आम्दानी, अर्को भनेको विभिन्न शीर्षकहरूमा भएको खर्च है। त्यसको सारांशमा जुन एक निश्चित अवधिमा चाहिँ विभिन्न शीर्षकहरूबाट प्राप्त गरेको आम्दानी, अर्को भनेको चाहिँ यो विभिन्न शीर्षकहरूमा भएको खर्चको सारांश देखाउने, ती खर्चहरूलाई आम्दानीहरूलाई चाहिँ सारांशमा देखाउने एउटा स्टेटमेन्ट नै के हो भन्दा इन्कम स्टेटमेन्ट हो। र यो भयो आय विवरण सम्बन्धमा। अब अर्को 2 नम्बरमा छ हाम्रो वास्लात। वास्लातको बारेमा त हामीले अघिल्लो भिडियोमा डिटेलमा छलफल गरिसकेका छौं, त्यसैले यहाँ पनि हेरौं थोरै। अब वास्लात भनेको जसलाई चाहिँ हामी व्यवसायको स्थिति विवरण पनि भनेर भन्छौं र यसले चाहिँ एक निश्चित समयको सम्पत्ति, दायित्व तथा पुँजीहरूको अवस्था अथवा स्थितिहरू के रहेको छ भन्ने सम्बन्धमा देखाउने गर्छ। र यसको डेफिनेसन चाहिँ के रहेको छ यहाँ भन्दा व्यवसायको कुल दायित्व र कुल पुँजीको जोडफल र कुल सम्पत्तिहरूको जोडफल चाहिँ बराबर बनाएर जुन सन्तुलन ब्यालेन्समा देखाउने अथवा अवस्थामा देखाउने विवरण नै के हो भन्दा ब्यालेन्स सिट अथवा वास्लात हो। अब अर्को 3 नम्बरमा हाम्रो के छ भन्दाखेरि अवितरित नाफा बाँडफाँडको विवरण भनेको स्टेटमेन्ट अफ रिटेन अर्निङ रहेको छ। अवितरित नाफाको विवरण भन्नाले चाहिँ एक अवधिमा आर्जन गरेको नाफालाई विभिन्न शीर्षकहरूमा गरेको बाँडफाँडलाई चाहिँ बुझाउँछ र खुद नाफाबाट लाभांश बाँडफाँड र विभिन्न जगेडा कोषहरूमा चाहिँ स्थानान्तरण गरी बाँकी रहेको रकमलाई नै के भनिन्छ भन्दा अवितरित नाफा भनिन्छ। र यसलाई चाहिँ नाफा नोक्सान बाँडफाँड खाता पनि भनिन्छ है। र अर्को भनेको चाहिँ यो अवितरित नाफाको निर्धारण गर्नका लागि कुनै पनि संस्था अथवा कम्पनीहरूले बनाएको विवरणलाई अवितरित नाफाको विवरण भनेको स्टेटमेन्ट अफ रिटेन अर्निङ भनिन्छ। र यस विवरणले चाहिँ कुनै पनि संस्थाले कति नाफा अथवा लाभांशको रूपमा वितरण गर्यो त र के कति नाफा कम्पनीले सञ्चय गरेर राखेको छ भन्ने कुरा पनि पत्ता लगाउन मद्दत गर्छ। र अब यिनै कुरालाई चाहिँ यहाँ डेफिनेसनमा रहेको छ। के छ भन्दा संगठनले कमाएको नाफाबाट कति लाभांश भनेको डिभिडेन्ड वितरण गरियो र कति सञ्चय भनेको रिटर्न गरिराखिएको छ त भन्ने स्थितिहरू देखाउने विवरण नै के हो भन्दा स्टेटमेन्ट अफ रिटेन अर्निङ हो। र अर्को 4 नम्बरमा छ हाम्रो नगद प्रवाह विवरण, क्याश फ्लो स्टेटमेन्ट। व्यावसायिक संगठनलाई कुन कुन स्रोतहरूबाट कति कति रकमहरू प्राप्त भयो भनेको क्याश इनफ्लो र कुन कुन स्रोतहरूबाट कति रकमहरू खर्च गर्यो भन्ने क्याश आउटफ्लो, जुन चाहिँ विवरणहरू पत्ता लगाउनको लागि तयार पारिने विवरण नै के हो भन्दा वास्तवमा नगद प्रवाह विवरण हो। त्यसकारणले गर्दा वित्तीय विवरण भन्नाले व्यवसायले एक आर्थिक वर्षमा उपलब्ध स्रोत र साधनहरूको उपयोग गर्नका लागि यिनीहरूको क्रममा है स्रोत साधनहरूको उपयोग गर्ने क्रममा कतिको कार्य कुशल एवं प्रभावकारी रूपले व्यवस्थापन गरियो त भन्ने कुराहरूको जानकारी दिने विवरण हो। र यसका अतिरिक्त चाहिँ अरू के हुन सक्छन् भन्दा भविष्यमा व्यवसायले कसरी आफ्नो दिशाहरू तय गर्ने गर्छ र पूर्वानुमान गर्नमा पनि यो वित्तीय विवरणले चाहिँ सहयोग पुर्याउने गर्छ। अब यिनै कुरालाई यहाँ डेफिनेसन स्वरूप लेखेकी छु मैले। के रहेको छ भन्दा व्यवसाय सञ्चालन गर्ने क्रममा विभिन्न स्रोतहरूबाट प्राप्त भएको नगद र भुक्तानी भएको नगदको स्थितिहरू व्यक्त गर्ने विवरणलाई के भनिन्छ भन्दा क्याश फ्लो स्टेटमेन्ट भनिन्छ। र यो भयो हामीले यहाँ पढेको जुन वित्तीय विवरण अन्तर्गत पर्ने 4 प्रकारका प्रतिवेदनहरू। एउटा हामीले इन्कम स्टेटमेन्ट हेर्यौं, अर्को ब्यालेन्स सिट, त्यसपछि स्टेटमेन्ट अफ रिटेन अर्निङ र क्याश फ्लो स्टेटमेन्टको बारेमा हेरिसकेका छौं। अब यसपछि हामी वित्तीय विवरणका विशेषताहरू हेर्छौं, यसको फिचर्सहरू के रहेको छ भन्ने सम्बन्धमा। अब यहाँ 4 वटा विशेषताहरूमा चाहिँ हामी छलफल गर्छौं। अब नम्बर 1 मा के छ भने यो वित्तीय विवरणको विशेषता भनेको एउटा ऐतिहासिक आर्थिक क्रियाकलापहरूको विवरण समावेश हुन्छ। नम्बर 2 मा छ वित्तीय विवरणमा विगतमा सम्पन्न भएका, कहिले भन्दा विगतमा सम्पन्न भएका वित्तीय तथ्याङ्कहरू मौद्रिक एकाइमा व्यक्त गरिएका हुन्छन्। अर्को नम्बर 3 मा छ वित्तीय विवरणमा एक आर्थिक वर्षमा भनेको फिस्कल इयरमा विभिन्न शीर्षकहरूमा भएको आम्दानी र अर्को भनेको खर्चहरू घटाएर नाफा अथवा नोक्सानको विवरणहरू समावेश गरिएको हुन्छ।
भने अर्को 4 नम्बरमा छ यस्तो व्यवसायको वित्तीय स्थितिहरूको पनि चित्रण गर्ने गर्छ। व्यवसायमा वित्तीय स्थितिहरू के रहेको छ भन्ने सम्बन्धमा यसले देखाउने गर्छ र यो भयो वित्तीय विवरणका विशेषताहरू। अब यसपछि हामी अर्को चाहिँ के हेर्छौँ भने रहेको छ वित्तीय विवरणको महत्त्व, फाइदा र उद्देश्यहरू रहेको छ। यहाँ 4वटा फाइदा, महत्त्व र उद्देश्यलाई हामी हेर्छौँ क्रमैसँग। सुरुमा नम्बर 1 को हेरौँ। निर्णय गर्नको लागि सूचना उपलब्ध गराउनु भनेको टु प्रोभाइड इन्फर्मेसन फर डिसिजन मेकिङ। अब वित्तीय विवरणले व्यवसायसँग सम्बन्धित सबै पक्षहरू जस्तो के भन्दा व्यवस्थापन अनि लगानीकर्ताहरू, ऋणदाता, सरकार अनि ग्राहक आदिलाई जुन व्यवसायको अवस्थाको बारेमा चाहिँ जानकारी गराउँछ र यसमा प्रस्तुत गरिएका जुन तथ्याङ्कको आधारमा व्यवसायको विगत र वर्तमान अवस्थाको अध्ययन गरी भविष्यका बारेमा चाहिँ निर्णय लिन सहयोग पुग्दछ, जुन चाहिँ निर्णय गर्नको लागि सूचनाहरू उपलब्ध गराउनु रहेको छ। वित्तीय विवरणको महत्त्व, फाइदा र उद्देश्यहरू अन्तर्गतको नम्बर 1 मा। अब नम्बर 2 को छ अर्को के छ भने वित्तीय अवस्थाको चित्रण भनेको डिपिक्ट अफ द फाइनान्सियल पोजिसन। वित्तीय विवरणको दोस्रो उद्देश्य भनेको व्यवसायको वित्तीय अवस्थाहरूको यथार्थ चित्रण गर्नु हो। व्यवसायमा जुन वित्तीय अवस्थाहरू के रहेको छ भनेर थाहा पाउनु। र वित्तीय अवस्था भन्नाले व्यवसायमा रहेका चल र स्थिर सम्पत्तिहरूको संरचनाका साथै यी सम्पत्तिहरूमा चाहिँ लगानी गरेको आन्तरिक तथा बाह्य पक्षहरूको दायित्वलाई बुझाउँछ र यसका अलावा चाहिँ वित्तीय अवस्थाले व्यवसायको अल्पकालीन एवं दीर्घकालीन दायित्वहरूलाई पनि बुझाउँछ। यो भयो वित्तीय अवस्थाको चित्रण। अर्को नम्बर 3 मा छ अन्तर संगठन तुलनामा सहयोगी, हेल्पफुल इन इन्टरफर्म कम्प्यारिजन रहेको छ। व्यावसायिक संगठनहरूले अब आफ्नो वित्तीय अवस्थाहरू परीक्षण गर्दाखेरि समान प्रकृतिको अन्य व्यावसायिक संगठनहरूसँग पनि आफ्नो वित्तीय अवस्थाहरूको चाहिँ तुलना गर्नुपर्छ र वित्तीय विवरणहरूको जुन तुलनात्मक अध्ययनहरूबाट आफ्नो संगठनको वित्तीय परिसूचकहरूको सबल अथवा दुर्बल पक्षहरू के रहेको छ भनेर पनि थाहा पाउन सकिन्छ। त्यसैले यो अन्तर संगठनको तुलनामा चाहिँ सहयोगी पनि के हो भन्दा वित्तीय विवरणको महत्त्व, फाइदा र उद्देश्यहरू अन्तर्गतको एउटा हो। अर्को भनेको 4 नम्बरमा छ सञ्चालन नतिजाबारे जानकारी, इन्फर्मेसन अफ अपरेटिङ रिजल्ट। हरेक व्यावसायिक संगठनले अब उचित नाफा आर्जन गर्ने उद्देश्यले स्थापित भएको हुन्छ, हरेक व्यवसायिक संगठनहरू चाहिँ। यसर्थ अब व्यवसायले एक निश्चित समय सीमामा कुन शीर्षक अन्तर्गत कति आम्दानी गर्यो र कुन शीर्षकहरूमा चाहिँ कति खर्च भयो, कति नाफा अथवा नोक्सानहरू भयो त भन्ने सम्बन्धमा व्यवसायको सञ्चालन नतिजाको जानकारी विवरणले चाहिँ जानकारी दिने गर्छ। त्यसैले यो व्यवसायमा सञ्चालन नतिजाबारे जानकारी पनि के हो भन्दा वित्तीय विवरणको महत्त्व र उद्देश्य अन्तर्गत पर्ने एउटा तत्त्व हो। र यो भयो वित्तीय विवरणको महत्त्व, फाइदा र उद्देश्यको बारेमा जानकारी। अब यसपछि हामी हेर्छौँ वित्तीय विश्लेषण यानि कि फाइनान्शियल एनालाइसिस। वित्तीय विश्लेषण फाइनान्शियल एनालाइसिस अन्तर्गत भनेको हामीले अब वित्तीय विवरणमा समावेश गरिएका हामीले माथि हेरिसकेका छौँ जुन विभिन्न शीर्षकहरूको अन्तर्सम्बन्ध अर्थात् अनुपात पत्ता लगाउने र तुलना गर्ने प्रक्रियालाई नै चाहिँ वित्तीय विश्लेषण भनेर भन्छौँ। र वित्तीय विवरणमा समावेश गरेका विभिन्न शीर्षकहरू बीचको अनुपातहरू पत्ता लगाउने र व्याख्या गर्ने कार्यलाई नै वित्तीय विश्लेषण भनिन्छ। र अर्को शब्दमा चाहिँ हामी के पनि भन्न सक्छौँ त फाइनान्शियल एनालाइसिस भनेको भन्दा यसको डेफिनेसन चाहिँ यहाँ के रहेको छ भन्दा पहिलो पोइन्टमा छ वित्तीय विवरणहरूका विभिन्न पक्षहरूको बीचमा आपसी सम्बन्ध स्थापित गरी वित्तीय क्रियाकलापहरूको सबल र अर्को भनेको दुर्बल है पक्षहरू पत्ता लगाउने प्रक्रियाहरूलाई नै के भनिन्छ वित्तीय विश्लेषण भनिन्छ। र वित्तीय विश्लेषणको मुख्य उद्देश्य भनेको कुनै पनि संगठनको विगतको है कुनै पनि संगठनको विगतको कार्य सम्पादनको अवस्थाहरू पहिचान गर्नु र अर्को भनेको भविष्यको वित्तीय अवस्थाको पूर्वानुमान गर्नमा चाहिँ सहयोग गर्नु हो। अब वास्तलात आय विवरणमा समावेश गरिएका जुन जानकारीहरू आफै कुनै सूचनाहरूको व्याख्या गर्न सक्दैन वास्तलातमा समावेश गरिएका जानकारीहरूले है र किनभने चाहिँ यस प्रकारका जानकारीहरू स्थिर प्रकृतिको हुन्छन् र वास्तलात र आय विवरणमा समावेश गरिएका जुन शीर्षकहरूबाट महत्त्वपूर्ण निष्कर्ष निकाल्नको लागि पनि त्यसको विश्लेषण चाहिँ गर्नुपर्ने हुन्छ जसलाई नै
वित्तीय विश्लेषण पनि भनिन्छ। र वित्तीय विश्लेषणले वित्तीय विवरणहरूका विभिन्न पक्षहरूको बीचमा चाहिँ आपसी सम्बन्ध स्थापित गर्न वित्तीय क्रियाकलापहरूको सबल अथवा दुर्बल पक्षहरू पत्ता लगाउन पनि मद्दत गर्छ, जसबाट चाहिँ संगठनको आर्थिक कार्य सम्पादनको प्रभावकारिता पत्ता लगाउन सक्नुको साथसाथै के हुन्छ भन्दा तरलता, दक्षता अनि मुनाफा तथा जोखिम सम्बन्धी महत्त्वपूर्ण सूचना एवं जानकारीहरू पनि हासिल गर्न सकिन्छ। अब यहाँ हाम्रो अर्को पोइन्टमा के छ भने वित्तीय विश्लेषण अन्तर्गत पर्ने अनुपातहरू के रहेको छ भन्दा एउटा अनुपात विश्लेषण भयो, रेसियो एनालाइसिस। अर्को प्रवृत्ति विश्लेषण भनेको ट्रेन्ड एनालाइसिस। साझा आकार विवरण भनेको कमन स्टेटमेन्ट। प्रतिशत परिवर्तन विश्लेषण पर्सेन्टेज चेन्ज एनालाइसिस। अनि यसै क्रममा तुलनात्मक अनुपात तथा मापदण्ड जस्ता विधिहरूको चाहिँ माध्यमबाट संगठनको विगतको कार्य सम्पादनको तुलनात्मक विश्लेषण गर्ने र त्यसपछि सबल र दुर्बल पक्षहरू के रहेको छ भनेर पत्ता लगाउने कार्य पनि गरिन्छ। यो भयो वित्तीय विश्लेषण अन्तर्गतको अनुपातहरू। अब यसपछि हामी वित्तीय विश्लेषणको उद्देश्य, महत्त्व र आवश्यकताहरू हेर्छौँ। के रहेको छ वित्तीय विश्लेषणको उद्देश्य, महत्त्व र आवश्यकताहरूमा हामी यहाँ 5 वटा रहेको छ पोइन्टमा छलफल गर्नेछौँ। अब सुरुमा के छ भने नाफा सम्बन्धी जानकारी उपलब्ध गराउनु छ। 1 नम्बरमा वित्तीय विश्लेषणबाट कुनै पनि संगठनहरूमा आर्जन गर्दै आएको नाफाको प्रवृत्तिहरू, ट्रेन्डहरूको अध्ययन गर्ने र त्यसको आधारमा चाहिँ भविष्यको नाफा सम्बन्धी रूपरेखाको पूर्वानुमान गर्नमा चाहिँ सहयोग गराउँछ अथवा नाफा सम्बन्धी जानकारीहरू चाहिँ उपलब्ध गराउँछ। अर्को नम्बर 2 मा छ तरलताको अवस्था प्रदर्शित गर्नु भनेको अब वित्तीय विश्लेषणबाट कुनै पनि संगठनहरूले आफ्ना सम्पत्तिहरू अथवा स्रोतहरूबाट अल्पकालीन सर्ट टर्म र दीर्घकालीन लङ टर्म दायित्व भुक्तान गर्ने का लागि चाहिँ सक्षम छ कि छैन त भन्ने कुराहरू पनि यहाँबाट जानकारी पाउन सक्छौँ। अर्को 3 नम्बरमा छ व्यवस्थापकीय क्षमताको मापन गर्नु। अब बिक्री, सञ्चालन खर्च, उधारो, असुली नाफा आदिको विश्लेषण गरी संगठनको लक्ष्य प्राप्त गर्नका लागि व्यवस्थापन सक्षम भए नभएको अथवा जुन विश्लेषण गरेपछि चाहिँ संगठनको लक्ष्यहरू प्राप्त गर्नका लागि व्यवस्थापन योग्य छ कि छैन अथवा सक्षम भए नभएको तथ्यहरू पत्ता लगाउने र वित्तीय विश्लेषणको उद्देश्य भनेको चाहिँ के हो भन्दा यो एउटा व्यवस्थापकीय क्षमताको मापन गर्नु पनि हो। अर्को 4 नम्बरमा छ व्यवस्थापकीय निर्णयमा सहयोग गर्नु। अब वित्तीय विश्लेषणको सहायताले विगतमा कुन परिस्थितिहरूमा संगठनको वित्तीय अवस्थाहरू के कस्ता अनुकूल अथवा प्रतिकूल स्थितिहरू सृजना भए संगठनमा सो कुराहरूको ज्ञान हुन्छ र यदि भविष्यमा त्यस्तै प्रकारका स्थिति परिस्थितिहरू सृजना भएमा चाहिँ वित्तीय विश्लेषणले व्यवस्थापकहरूलाई व्यवस्थापकीय निर्णय एवं पूर्वानुमान गर्नमा पनि यो सहयोग गर्छ। यो पनि एउटा के हो भन्दा वित्तीय विश्लेषणको उद्देश्य हो। अर्को 5 नम्बरमा छ सबल र दुर्बल पक्षहरूको मापन गर्नु भनेको वित्तीय विश्लेषणको सहायताले कुनै पनि संगठनको विगतको कार्य सम्पादनको स्थितिहरूको आधारमा वर्तमान कार्य सम्पादनको तुलना गर्ने र तुलना गरेपछि विगतका भन्दा कुन क्षेत्रहरूमा सुधार भएको छ त अथवा कुन क्षेत्रहरूमा अझै पनि सुधार गर्न बाँकी छ, कमजोरीहरू छन् भनेर यी सम्पूर्ण कुराहरू पत्ता लगाउने काम पनि सबल तथा दुर्बल पक्षहरूको बारेमा मापन गर्ने काम पनि वित्तीय विश्लेषणको उद्देश्य, महत्त्व र आवश्यकता अन्तर्गत पर्दछ। र 5 वटा यहाँ उद्देश्य, महत्त्व र आवश्यकतालाई हेरिसकेका छौँ। अब यसपछि वित्तीय अनुपात विश्लेषण हेर्छौँ। के रहेको छ फाइनान्शियल रेसियो एनालाइसिस सम्बन्धमा। अब यहाँ पहिलो पोइन्टमा के छ भने संगठनको वित्तीय विवरणहरूको विश्लेषण गर्ने विभिन्न विधिहरू मध्ये एउटा वित्तीय अनुपात विश्लेषण पनि एउटा विधि हो र वित्तीय विवरणमा उल्लेख गरिएका तथ्यहरू आफैमा कुनै पनि महत्त्व नहुने हुँदा तिनीहरू बीचमा चाहिँ आपसी सम्बन्धहरू स्थापित गरी उचित निष्कर्ष निकाल्नुपर्छ। यसको लागि एउटा शीर्षकहरूको अङ्कहरूले अर्को शीर्षकहरूको अङ्कलाई चाहिँ भाग गरी अनुपात निकाल्नुपर्छ। अब एक कुराले यहाँ अर्को पोइन्टमा रहेको छ के रहेको छ भन्दाखेरि वित्तीय विवरणहरूमा उल्लेखित अङ्कहरू बीचको सम्बन्धलाई एउटा गणितीय रूपमा निकाली सोको आधारमा संगठनको वित्तीय अवस्थाको मूल्याङ्कन त्यसपछि विश्लेषण गरी
उचित निर्णय लिने कार्यलाई नै वास्तवमा के भनिन्छ भन्दा अनुपात विश्लेषण रेसियो एनालाइसिस भनिन्छ। भनेको पुनः एकपटक दोहोऱ्याउँ, के हो भन्दा रेसियो एनालाइसिस भनेको वित्तीय विवरणहरूमा उल्लेखित भएको जुन अङ्कहरू बीचको सम्बन्धलाई गणितीय रूपमा निकाली सोको आधारमा सङ्गठनको वित्तीय अवस्थाको मूल्याङ्कन तथा विश्लेषण गरी उचित निर्णय लिने कार्यलाई नै अनुपात विश्लेषण भनिन्छ। यसैगरी अनुपात विश्लेषणकै डेफिनेसन यहाँ अर्को पोइन्टमा पनि छ। के छ भन्दा यहाँ चाहिँ हामीले अर्को शब्दमा कसरी पनि बुझ्न सक्छौँ भन्दा व्यावसायिक सङ्गठनका वित्तीय विवरणका शीर्षकहरूलाई गणितीय वित्तीय भाषा अनुपातमा व्याख्या तथा विश्लेषण गरी उचित निष्कर्ष निकाल्नुलाई पनि अनुपात विश्लेषण भनिन्छ। अब यसरी दुई वा दुईभन्दा बढी अङ्कहरूको सम्बन्ध स्थापनाको जुन परिणामलाई नै अनुपात विश्लेषण भनिन्छ है। त्यसैले सङ्गठनको वित्तीय अनुपात भनेको कुनै पनि व्यक्तिको रक्तचाप अथवा रक्तचाप भनेको चाहिँ तापक्रम जस्तै हो है, जसले व्यक्तिमा लागेको रोगहरूको सङ्केत गर्छ। त्यस्तै गरी कुनै पनि सङ्गठनको अनुपात विश्लेषणबाट प्राप्त भएका जुन आँकडाहरूबाट चाहिँ सक्षम व्यवस्थापकले सङ्गठनका नकारात्मक कमजोरीहरू अथवा रोगी पक्षलाई चाहिँ पहिचान गरी सुधार्न र न्यूनतम पार्न पनि यसले चाहिँ सफल गर्छ। र अर्को पोइन्टमा के छ भने अनुपात विश्लेषणलाई त्यही सङ्गठनको विगतको अनुपातसँग हालको अनुपातलाई तुलना गरी सङ्गठनको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ भने त्यसलाई के भनिन्छ भन्दा प्रवृत्ति अनुपात, यानि कि हामीले अगाडि पनि पढिसक्यौँ। यो जुन प्रवृत्ति अनुपात भनेको ट्रेन्ड रेसियो भनिन्छ यसलाई चाहिँ, जुन चाहिँ कस्तो प्रकारको भन्दाखेरि अनुपात विश्लेषणलाई त्यही सङ्गठनको विगतको अनुपातसँग है हालको अनुपातको तुलना गरेर सङ्गठनको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ भने त्यस्तो प्रकारको अनुपात चाहिँ प्रवृत्ति अनुपात हो। अब अर्को पोइन्टमा छ यहाँ जुन चाहिँ हाम्रो अन्तर सङ्गठन तुलनासँग सम्बन्धित रहेको छ। एउटा व्यावसायिक सङ्गठनको अनुपात भनेको अब त्यस्तै किसिमको है, एउटा व्यावसायिक सङ्गठनको अनुपात अर्को त्यस्तै प्रकारको अथवा त्यस्तै किसिमको व्यावसायिक सङ्गठनसँग तुलना गरेर कार्य सम्पादन मूल्याङ्कन गरिन्छ भने त्यसलाई चाहिँ अन्तर सङ्गठन तुलना इन्टर फर्म कम्पेरिजन भनिन्छ। र अर्को पोइन्टमा छ कुनै व्यावसायिक सङ्गठनले विगतका अनुपात तथा कार्य सम्पादन मूल्याङ्कनको आधारमा कुनै एउटा अनुपात निर्धारण गरेको हुन्छ जसलाई चाहिँ स्ट्यान्डर्ड रेसियो भनिन्छ र उक्त अनुपातसँग सङ्गठनको हालको अनुपात तुलना गरेर यदि कार्य सम्पादन मूल्याङ्कन गरिन्छ भने त्यसलाई चाहिँ अन्तर प्रमाणसँग तुलना भनेको कम्प्यारिजन विथ स्ट्यान्डर्ड भनिन्छ। यसैगरी अर्को पोइन्टमा छ व्यावसायिक सङ्गठनले एउटा अनुपात निर्धारण गरेको हुन्छ त्यसलाई चाहिँ औसत अनुपात भनिन्छ र यही औद्योगिक जुन औसत अनुपातसँग है सङ्गठनहरूको अनुपातसँग तुलना गरिन्छ भने त्यसलाई औद्योगिक औसतसँग तुलना भनिन्छ। जुन चाहिँ व्यावसायिक सङ्गठनले एउटा अनुपातहरू निर्धारण गरेको हुन्छ त्यसलाई इन्डस्ट्रियल एभरेज रेसियो भनिन्छ र यो इन्डस्ट्रियल एभरेज रेसियोको अनुपात अथवा रेसियोसँग चाहिँ सङ्गठनहरूको अनुपातहरू तुलना गरिन्छ भने त्यसलाई नै वास्तवमा के भनिन्छ औद्योगिक औसतसँग तुलना भनिन्छ। त्यसकारण हामीले अब समरीमा के बुझ्न पर्छ भन्दाखेरि त्यसकारणले तसर्थ अनुपात विश्लेषण अथवा वित्तीय विश्लेषण भन्नाले विभिन्न प्रकारका अनुपातहरूको व्याख्या गरी कुनै निष्कर्ष निकाल्ने कार्यलाई जनाउँछ र लेखाविधि अन्तर्गत चाहिँ आय विवरण र वास्लातमा समावेश गरिएका जुन शीर्षकहरू बीचको सम्बन्ध अध्ययन गर्ने कार्यलाई नै वित्तीय विश्लेषण भनिन्छ। र वित्तीय विश्लेषण भनेको हामीले यसरी बुझ्नुपर्छ। जुन चाहिँ अनुपात विश्लेषण अथवा वित्तीय विश्लेषणको हामीले डेफिनेसन बुझ्ने क्रममा अनुपातहरूको व्याख्या गर्ने विभिन्न प्रकारका त्यसपछि कुनै पनि निष्कर्ष निकाल्ने त्यसको निकाल्ने कार्य निष्कर्ष निकाल्ने र लेखाविधि अन्तर्गतको चाहिँ के भन्दा एउटा आय विवरण इन्कम स्टेटमेन्ट अर्को भनेको चाहिँ ब्यालेन्स सिटमा समावेश गरिएका शीर्षकहरू बीचको सम्बन्धहरू के छ त्यसको बारेमा चाहिँ अध्ययन गर्ने कार्य नै के हो वास्तवमा वित्तीय विश्लेषण हो। अब हामी हेर्छौँ अर्को छ अनुपात विश्लेषणको महत्त्व र फाइदाहरू। यहाँ के रहेको छ यसको महत्त्व त्यसपछि फाइदाहरू यहाँ 7 वटा रहेको छ हामी क्रमैसँग हेर्छौँ। अब नम्बर 1 मा छ नाफा योग्यताको पहिचान भनेको नलेज अफ प्रफिटेबिलिटी।
अब वित्तीय विश्लेषणबाट कुनै पनि संगठनहरूको नाफालाई स्थिति एवं नाफाको कारणबाट है तरलतामा पर्ने प्रभावको जाँच गर्न सकिने हुँदा कुनै संगठनको नाफा योग्यताको पहिचान गर्नमा यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अर्को 2 नम्बरमा छ तरलताको ज्ञान, नलेज अफ लिक्विडिटी। कुनै पनि संगठन अल्पकाल सर्ट टर्म र दीर्घकाल भनेको लङ टर्म आफ्नो सम्पत्तिहरूबाट विभिन्न प्रकारका दायित्वहरूको भुक्तानी गर्ने क्रममा सक्षम छ कि छैन त ती दायित्वहरू भुक्तान गर्नका लागि भनेर यथार्थताको जुन पहिचान गर्न यसको महत्त्वपूर्ण भूमिका हुन्छ। अर्को 3 नम्बरमा रहेको छ सञ्चालन सक्षमताको ज्ञान, नलेज अफ अपरेटिङ इफिसियन्सी। अब माल सामानहरूको खरिद बिक्री, मौजदात स्थिति, त्यसपछि उधारो बिक्री रकम जुन सङ्कलनको स्थितिहरू, सम्पत्तिको उपयोग आदि प्रभावकारी र सक्षमतापूर्वक भए नभएको स्थितिहरूको अनुपात विश्लेषण गरेर पत्ता लगाउन सकिन्छ। अर्को 4 नम्बरमा छ वित्तीय अवस्थाको विश्लेषण, युजफुल इन फाइनान्सियल पोजिसन एनालाइसिस। अब वित्तीय विश्लेषणबाट जुन संगठनको वासलातको ब्यालेन्स सिटको सही विश्लेषण अनुमान गरी सम्पत्ति र दायित्वहरू बीचको तुलनात्मक अध्ययन गर्न सहयोग पुर्याउँछ, जसले गर्दा चाहिँ व्यावसायिक संगठनहरूको आर्थिक अवस्थाहरूको विश्लेषण गर्न पनि सकिन्छ। यसबाट चाहिँ बैंक, बीमा कम्पनी र अन्य वित्तीय संस्थाहरूलाई लगानी गर्ने सम्बन्धी निर्णय प्रक्रियामा चाहिँ सहयोग पुग्छ। अर्को 5 नम्बरमा छ भविष्यका लागि मार्गदर्शन, गाइड फर फ्युचर। अब वित्तीय विश्लेषणको सहयोगले विगतको वित्तीय स्थितिहरूको पहिचान गर्ने र ती पहिचान गरिएका विगतको वित्तीय स्थितिहरूको बारेमा है पहिचान गरी भविष्यको लागि चाहिँ प्रभावकारी योजना बनाउनमा यसले मार्गदर्शन गर्ने गर्छ है भविष्यका लागि मार्गदर्शनले। अर्को 6 नम्बरमा छ व्यवसायका कमजोरीहरूका क्षेत्रहरू पहिले आउन उपयोगी। अब वित्तीय विश्लेषण अनुपातले संगठनका विभिन्न शीर्षकहरूमा विस्तृत रूपमा विश्लेषण गर्ने भएकोले गर्दा संगठनका राम्रा एवं कमी कमजोरीहरू पनि के रहेको छ भनेर ती क्षेत्रहरूको पत्ता लगाउन सकिन्छ र फलस्वरूप चाहिँ कमजोर देखिएका क्षेत्रहरूमा सुधार ल्याउन पनि सकिन्छ। 7 नम्बरमा छ यसै क्रममा कार्य सम्पादनको तुलना। अनुपात विश्लेषणले संगठनका विभिन्न शीर्षकहरूको अनुपातले चाहिँ एउटा संगठनको विभिन्न विभागहरू बीच अथवा विगतका अनुपातहरूसँग अथवा औद्योगिक औसत अनुपातहरूसँग चाहिँ तुलना गरेर संगठनको कार्य सम्पादनको मूल्याङ्कन गर्न सकिन्छ। र यो भयो अनुपात विश्लेषणको महत्त्व तथा फाइदाहरू हामीले 7 वटा हेरिसकेका छौं। अब यसपछि हामी अनुपात विश्लेषणका सीमाहरू हेर्छौं, यसको लिमिटेसनहरू के रहेको छ त। अब यहाँ 6 वटा सीमाहरूको बारेमा हामी छलफल गर्छौं। नम्बर 1 मा छ हाम्रो के रहेको छ भन्दा पर्याप्त मापन स्तरको अभाव। अब विभिन्न अनुपातहरू कतिसम्म भएमा चाहिँ सन्तोषजनक र कतिसम्म भएमा नराम्रो भन्ने तथ्यहरू पहिचान गर्नका लागि जुन यो उपयुक्त तथा विश्वासिलो मापदण्डको चाहिँ अभाव हुन्छ, यो चाहिँ अनुपात विश्लेषणको एउटा सीमा। 2 नम्बरमा छ अर्को गुणात्मक तत्त्वहरूको बेवास्ता भनेको यो व्यवसायको कार्य सम्पादन मूल्याङ्कन गर्ने जुन संख्यात्मक अथवा परिमाणात्मक विधि हो, यसले चाहिँ व्यवसायको गुणात्मक पक्षहरूलाई पूर्णतया के गर्छ भन्दा इग्नोर गरेको हुन्छ, बेवास्ता गर्ने गर्छ। 3 नम्बरमा छ अर्को अवधारणागत विविधता। अब यस अन्तर्गत एउटै वित्तीय विवरणका आँकडाहरूबाट जुन निकालिएको एउटै अनुपातलाई पनि विश्लेषणको दक्षता, बौद्धिकता तथा अनुभव र व्यक्तिगत दृष्टिकोणको है कारणले चाहिँ विश्लेषण तथा निर्णयमा चाहिँ फरक आउन सक्छ। त्यसैले यो के हो भन्दा अवधारणागत विविधता। अर्को 4 नम्बरमा रहेको छ मूल्य स्तर परिवर्तनलाई बेवास्ता। अनुपात विश्लेषणले चाहिँ वस्तु तथा जुन सेवाको मूल्यमा भएको निरन्तर वृद्धिहरूलाई चाहिँ समायोजन गर्न सक्दैन भनेको यो मूल्य स्तर परिवर्तनलाई चाहिँ बेवास्ता गर्ने गर्छ। यो पनि एउटा अनुपात विश्लेषणको सीमा अन्तर्गत पर्दछ, सीमा हो। अर्को 5 नम्बरमा के छ भने कृत्रिम सजावटको सम्भावना। अब संगठनले आफ्नो कार्य सम्पादन राम्रो देखाउनको लागि विभिन्न शीर्षकहरूका आँकडाहरूले तलमाथि पारी आर्थिक विवरण अथवा प्रतिवेदनहरू चाहिँ तयार पारेको हुने सम्भावना पनि हुने भएकोले है तयार पार्न सक्ने सम्भावना हुने भएकोले गर्दा ती विवरणहरूबाट निकालेको अनुपात पनि गलत हुन सक्छ। यो पनि एउटा अनुपात विश्लेषणको सीमा अन्तर्गत पर्दछ भने 6 नम्बरमा के पर्दछ भने तुलनामा कठिनाइ।
अब तुलनाका लागि चाहिँ उपयुक्त मापदण्ड नभएका जुन अनुपातहरूको तुलना अन्य समान प्रकृतिका सङ्गठन एवं उद्योग समूहसँग चाहिँ गर्ने प्रचलन छ है। तर अब यसरी विभिन्न सङ्गठनहरूको अनुसरण गर्न लेखा तथा वित्तीय सिद्धान्त र मान्यताहरू चाहिँ फरक फरक हुन सक्छन्। फलस्वरूप वित्तीय स्थितिको तुलनामा के हुन्छ भन्दा कठिनाइ उत्पन्न हुन्छ। र यो 6वटा हाम्रो भयो के भन्दा अनुपात विश्लेषणको सीमाहरू, लिमिटेसन अफ रेसियो एनालाइसिस। अब लिमिटेसन्स पछि हामी अनुपात विश्लेषणको प्रकारहरू पढ्छौँ, के रहेको छ यसको टाइप्सहरू भनेर। अब अनुपात विश्लेषणका प्रकारहरूमा हामी विभिन्न प्रकारहरू पढ्छौँ क्रमैसँग। र एउटा हामी भनेको 1 नम्बरमा के छ भने हामीले पढ्ने भनेको तरलता सम्बन्धी अनुपात, लिक्विडिटी रेसियो रहेको छ। र यस तरलता सम्बन्धी अनुपात अन्तर्गत पनि 2वटा अन्य अनुपातहरू चाहिँ पर्छ। ती के भन्दा चालु अनुपात र अर्को तरल अनुपात, यानि कि करेन्ट रेसियो र क्विक रेसियो पर्दछ, जुन चाहिँ लिक्विडिटी रेसियो अन्तर्गत। अब सुरुमा हामी तरलता सम्बन्धी अनुपातमा हेर्छौँ। यो सङ्गठनको अस्तित्वलाई बचाइराख्नका लागि चाहिँ अब प्रशस्त मात्रामा तरलताको आवश्यक पर्छ है। र अब तरलता भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भने सङ्गठनसँग भएको जुन नगद तथा नगद जस्तै 1 वर्षभित्र नगदमा परिवर्तन गर्न सकिने जुन सम्पत्तिहरूको मात्रालाई चाहिँ तरलता भनेर बुझ्नुपर्छ। र तरलता अनुपात त्यस्ता अनुपातहरू हुन् जसले सङ्गठनको तरलताको अवस्था र अल्पकालीन ऋणको दायित्व भुक्तानी गर्न सक्ने अथवा नसक्ने क्षमताको पनि अनुमान गर्दछ। र यस अनुपात अन्तर्गत चाहिँ व्यावसायिक सङ्गठनहरूको अल्पकालीन दायित्व र चालु सम्पत्ति बीचको तुलना गरिन्छ। र चालु दायित्व भन्दा चालु सम्पत्ति बढी भएको व्यावसायिक सङ्गठनमा बढी तरलता देखिने हुन्छ भने सबल सङ्गठनको रूपमा पनि यसलाई लिइन्छ। र तरलता अनुपातलाई चाहिँ 2 भागमा हामी विभाजन गरेर हेर्न सक्छौँ। के रहेको छ भन्दा एमा अथवा पहिलो भनेको एउटा हाम्रो चालु अनुपात र अर्को भनेको चाहिँ बीमा तरल अनुपात रहेको छ। अब चालु अनुपात भन्नाले चाहिँ कुल चालु सम्पत्ति भनेको करेन्ट र दायित्वले भाग गर्दा है, कुल चालु सम्पत्तिलाई दायित्वले भाग गर्दाखेरि प्राप्त हुन आउने जुन अनुपात हुन्छ त्यो चाहिँ चालु अनुपात हो। र करेन्ट रेसियो निर्धारण गर्नका लागि चाहिँ हामीले यो सूत्रलाई चाहिँ लिन सक्छौँ। यो सूत्रको चाहिँ प्रयोग गर्न सकिन्छ। कुन सूत्र भन्दाखेरि करेन्ट रेसियो इक्वल्स टु करेन्ट एसेट्स ओपन करेन्ट लायबिलिटिज। र जुन यो चालु अनुपातको उपयुक्त मापदण्ड चाहिँ के रहेको छ त भन्दाखेरि 2:1 रहेको छ। अब यसको मतलब चाहिँ के हो भन्दा कुल दायित्व भन्दा चालु सम्पत्ति 2 गुणा बढी हुनुपर्छ। र चालु सम्पत्ति जति बढी हुन्छ त्यति नै कम्पनी सबल मानिन्छ भने जति कम हुन्छ त्यति नै निर्बल पनि मानिन्छ। यो चाहिँ हाम्रो चालु अनुपातसँग सम्बन्धित भयो। अब अर्को चाहिँ के छ भन्दा तरल अनुपात भनेको क्विक रेसियो छ। अब मूल्यमा कमी नगरिकन तुरुन्तै नगदमा परिणत गर्न सकिने जुन सम्पत्तिहरूलाई क्विक एसेट्स भनिन्छ। र कुनै सङ्गठनहरूले यथाशीघ्र अल्पकालीन दायित्वहरू समयमा नै भुक्तानी गर्न सक्ने अथवा नसक्ने स्थितिहरू के रहेको छ भनेर पत्ता लगाउन चालु अनुपात निर्धारण गरिन्छ भने मूल्यमा प्रतिकूल नपारिकन तुरुन्त सम्पत्तिलाई नगदमा परिणत गरेर चल दायित्व भुक्तानी गर्न सक्ने अथवा नसक्ने अवस्थाहरू पत्ता लगाउन यो तरल अनुपात चाहिँ निर्धारण गरिन्छ। अब यसलाई चाहिँ हामीले यसरी सूत्र चाहिँ प्रयोग गर्न सक्छौँ। यो तरल अनुपातको सूत्र रहेको छ क्विक रेसियो इक्वल्स टु क्विक रेसियो ओपन करेन्ट लायबिलिटिज रहेको छ। र यसलाई चाहिँ हामी सर्टकटमा QA ओपन CL भनेर पनि बुझ्न सक्छौँ। र जस्तो कि चालु अनुपात करेन्ट रेसियोको मापदण्ड चाहिँ 2:1 भयो भने अब क्विक रेसियोको चाहिँ कति हुन्छ भन्दा 1:1 हुन्छ। अब हामीले यहाँ क्विक एसेट्स कसरी निकाल्ने भन्ने सम्बन्धमा चाहे टोटल करेन्ट एसेट्स माइनस क्लोजिङ स्टक माइनस प्रिफर्ड एक्सपेन्सेस गर्ने अथवा अर्को भनेको क्याश प्लस मार्केटेबल सिक्युरिटिज प्लस अकाउन्टिङ रिसिभेबल्स गर्ने के निकाल्नलाई क्विक एसेट्स निकाल्नलाई। यो भयो हामीले पहिलो नम्बरमा पढेको तरलता सम्बन्धीको अनुपातमा चालु अनुपात र तरल अनुपातको बारेमा। अब अर्को प्रकार भनेको के छ भन्दा
सम्पत्ति व्यवस्थापन सम्बन्धी अनुपात भनेको एसेट्स म्यानेजमेन्ट रेशियो रहेको छ। अब हामीले सम्पत्ति व्यवस्थापन सम्बन्धी अनुपात अन्तर्गत अन्य 6 वटा अनुपातहरूलाई चाहिँ पढ्नुपर्ने हुन्छ है। हामी एबीसीडी गरेर पढ्छौँ यसलाई पनि। अब सम्पत्ति व्यवस्थापन सम्बन्धी अनुपात भनेको चाहिँ के हो भनेर बुझ्नुपर्छ भने कुनै संगठनका जुन सम्पत्तिहरूको प्रभावकारी प्रयोग वा व्यवस्थापन भए अथवा नभएको तथ्यहरू पत्ता लगाउने अनुपातलाई चाहिँ बुझ्नुपर्छ। जुन कुनै पनि संगठनमा भएको सम्पत्तिहरूको प्रभावकारी रूपले प्रयोग भएको छ कि छैन त भन्ने कुरा चाहिँ यहाँबाट पत्ता लगाउन सकिन्छ। र यो अनुपात सम्पत्ति व्यवस्थापनसँग सम्बन्धित भएकोले गर्दा प्रभावकारी अनुपात इफिसियन्सी रेशियो र बिक्री लागतका आधारमा है कुनै बिक्री लागतको आधारमा गरिने है भएकोले गर्दा यसलाई चाहिँ के भनिन्छ भन्दा अर्को कारोबार अनुपात भनेको टर्नओभर रेशियो पनि भनिन्छ। र सम्पत्तिमा गरिएको अनपेक्षित जुन आय अपेक्षित आय सृजना भए नभएको पत्ता लगाउनका लागि चाहिँ सम्पत्ति व्यवस्थापन सम्बन्धी अनुपातको विश्लेषण गरिन्छ। अब जुन कुरालाई चाहिँ यहाँ मैले लेखेकी छु पोइन्टमा के छ भने कुनै पनि संगठनका सम्पत्तिहरूको प्रभावकारी प्रयोग वा व्यवस्थापन भए नभएको तथ्यहरू पत्ता लगाउने अनुपातलाई सम्पत्ति व्यवस्थापन सम्बन्धी अनुपात भनिन्छ भनेर यहाँ उल्लेख रहेको छ। यसको चाहिँ डेफिनेसन भयो यो एसेट्स म्यानेजमेन्ट रेशियोको। अब यस अन्तर्गत हामीले 5-6 वटा अन्य रेशियोहरू पनि पढ्नुपर्ने हुन्छ। ती के रहेको छ हामी क्रमैसँग हेर्छौँ। एमा रहेको छ हामीले पढ्नुपर्ने भनेको मौजदात बिक्री अनुपात भनेको इन्भेन्टरी टर्नओभर रेशियो रहेको छ। अब यो मौजदात बिक्री अनुपात कसरी निकालिन्छ त भन्दा यो अनुपात चाहिँ एक निश्चित समयमा बिक्री भएको वस्तुको लागत भनेको कस्ट अफ गुड्स सोल्डलाई औसत मौजदात एभरेज इन्भेन्टरीले चाहिँ भाग गरेर निकालिन्छ। र यस अनुपातबाट चाहिँ बिक्रीमा मौजदात परिवर्तन गतिको मापन गरिन्छ, अर्थात् माल सामानहरू द्रुत गतिमा बिक्री भइरहेको अथवा बिस्तारै बिक्री भइरहेको तथ्यहरू चाहिँ पत्ता लगाउन इन्भेन्टरी टर्नओभर रेशियोको चाहिँ निर्धारण गरिन्छ। अब यसको चाहिँ फर्मुला के रहेको छ भन्दाखेरि यो आइटिआर भनेको चाहिँ सर्ट फर्ममा लेखेकी छु मैले यहाँ इन्भेन्टरी टर्नओभर रेशियो। यसको फर्मुला भनेको कस्ट अफ गुड्स सोल्ड ओपन एभरेज इन्भेन्टरी अथवा हामीले चाहिँ सेल्स डेको खण्डमा यसलाई कसरी निकाल्छौँ भन्दा सेल्स ओपन इन्भेन्टरी पनि हुन सक्छ। र अब एभरेज इन्भेन्टरी चाहिँ हामीले कसरी निकाल्ने त भन्ने कुरा आउँछ है। यसलाई चाहिँ अब ओपनिङ इन्भेन्टरी प्लस क्लोजिङ इन्भेन्टरी ओपन 2 गर्ने यसबाट चाहिँ एभरेज इन्भेन्टरी आउँछ। र यो भयो इन्भेन्टरी टर्नओभर रेशियोको सम्बन्धमा। अब अर्को बीमा छ आसामी बिक्री अनुपात भनेको रिसिभेबल टर्नओभर रेशियो। अब यो आसामी बिक्री अनुपात भनेको चाहिँ के हो भन्दाखेरि उधारो बिक्री र जुन औसत प्राय आसामीहरूको अनुपातलाई चाहिँ आसामी बिक्री अनुपात भनिन्छ। र औसत है प्राप्य आसामीहरूको जुन सालाखाला कति रकमहरू चाहिँ उधारो बिक्री हुन्छ त भन्ने जानकारी पनि यहाँबाट चाहिँ पाउन सकिन्छ। र यो जानकारीको लागि चाहिँ के गरिन्छ भन्दा यो आसामी बिक्री अनुपातलाई चाहिँ निर्धारण गरिन्छ। र यो अनुपात चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि यो रिसिभेबल टर्नओभर रेशियोको फर्मुला चाहिँ रहेको छ एनुअल क्रेडिट सेल अपन एभरेज अकाउन्ट रिसिभेबल्स रहेको छ। यसको मेन फर्मुला चाहिँ यो हो जुन चाहिँ एनुअल क्रेडिट सेल्स ओपन एभरेज अकाउन्ट रिसिभेबल भयो। अब उधारो बिक्रीहरू सम्बन्धी जानकारीको लागि नै यो रिसिभेबल टर्नओभर रेशियोको चाहिँ निर्धारण गरिन्छ है। र यदि रिसिभेबल टर्नओभर रेशियो धेरै छ भने यसले चाहिँ कुल बिक्री अनुपातमा थोरै मात्रै उधारोमा बिक्री भएको सङ्केत दिन्छ भने यसको विपरीत है थोरै रिसिभेबल टर्नओभर रेशियोले बिक्रीको धेरै अंश चाहिँ उधारोमा बिक्री भएको छ भनेर पनि यहाँबाट चाहिँ जानकारी प्राप्त गर्न सकिन्छ। अब अर्को छ सीमा स्थिर सम्पत्ति बिक्री अनुपात भनेको फिक्स एसेट्स टर्नओभर रेशियो रहेको छ। अब यो फिक्स एसेट्स टर्नओभर रेशियो चाहिँ कस्तो हो भन्दाखेरि कुल बिक्री र कुल स्थिर सम्पत्तिको अनुपात चाहिँ स्थिर सम्पत्ति बिक्री अनुपात हो। र स्थिर सम्पत्ति प्रभावकारी तरिकाले प्रयोग हुन सके अथवा नसकेको अवस्थाहरू पहिचान गर्न
यो फिक्स एसेट टर्नओभर रेशियो निर्धारण गरिन्छ। अर्थात् स्थिर सम्पत्तिमा गरिएको जुन लगानीले कति गुणा बढी बिक्री गर्न सकियो त भन्ने जानकारीको लागि पनि यो अनुपात चाहिँ निर्धारण गर्ने गरिन्छ। यहाँ त्यही कुरा छ, कुल बिक्री र कुल स्थिर सम्पत्तिको अनुपातलाई चाहिँ स्थिर सम्पत्ति बिक्री अनुपात भनिन्छ। र यसको चाहिँ फर्मुला के हुन्छ भन्दा फिक्स एसेट्स टर्नओभर रेशियो इक्वल्स टु सेल्स अपन नेट फिक्स एसेट्स हुन्छ। अब हामीले नेट फिक्स एसेट्स कसरी निकाल्ने त भन्ने सम्बन्धमा चाहिँ ग्रस फिक्स एसेट्स माइनस डिप्रिसिएसन गर्ने। त्यसपछि यहाँबाट चाहिँ नेट फिक्स एसेट्स निस्किन्छ। त्यसपछि हामीले फिक्स एसेट्स टर्नओभर रेशियोको फर्मुला सेल्स अपन नेट फिक्स एसेट्स रहेको छ, यसमा चाहिँ राख्नुपर्छ। अब यो अनुपात जति बढी आउँछ उति नै व्यावसायिक सङ्गठनले कम स्थिर सम्पत्तिमा भएको लगानीबाट चाहिँ बढी बिक्री गर्न सकेको भन्ने पनि बुझिन्छ। यो भयो फिक्स एसेट्स टर्नओभर रेशियो। अब यसपछि अर्को डीमा के छ भन्दा कुल सम्पत्ति बिक्री अनुपात भनेको टोटल एसेट्स टर्नओभर रेशियो। अब कुल सम्पत्तिमा गरिएको जुन लगानीबाट सृजना भएको बिक्रीको अवस्थाहरूबारे चाहिँ जानकारी प्राप्त गर्न यो टोटल एसेट्स टर्नओभर रेशियोको निर्धारण गरिन्छ, जसले चाहिँ कुल सम्पत्ति प्रभावकारी तरिकाले सदुपयोग हुन सकेको छ कि अथवा सकेको छैन त, सके नसकेको अवस्थाको संकेत दिन्छ यो कुल सम्पत्ति बिक्री अनुपातले। अब यसलाई चाहिँ हामीले सूत्रमा अथवा फर्मुला चाहिँ के रहेको छ भन्दाखेरि TATOR भनेको चाहिँ सर्ट फर्म यो टोटल एसेट्स टर्नओभर रेशियोको इक्वल्स टु सेल्स अपन टोटल एसेट्स, जहाँ हामीले टोटल एसेट्स चाहिँ कसरी निकाल्न सक्छौं भन्दाखेरि CA भनेको करेन्ट एसेट्स प्लस फिक्स एसेट्स, FA भनेको चाहिँ फिक्स एसेट्स है, यसरी निकाल्नु पर्छ। यो टोटल एसेट्स चाहिँ करेन्ट एसेट्स प्लस फिक्स एसेट्स लाई चाहिँ जोडेर निकाल्नु पर्छ। अब यो फिक्स एसेट्स अथवा यो टोटल एसेट्सको हेरिरहेका छौं है हामी। टोटल एसेट्स टर्नओभर रेशियो चाहिँ जति धेरै हुन्छ उति नै राम्रो हुन्छ। अब अर्को 5 नम्बरमा हाम्रो ई मा रहेको छ के छ भन्दाखेरि औसत सङ्कलन अवधि रहेको छ, डेज सेल्स आउटस्ट्यान्डिङ एभरेज कलेक्सन पिरियड रहेको छ। यसलाई चाहिँ अब कसरी बुझ्छौं भन्दा उधारोमा बिक्री गरेको रकम सङ्कलन गर्दा लाग्ने समयावधिलाई औसत सङ्कलन अवधि भनेर बुझिन्छ। अब यस अन्तर्गत चाहिँ जुन डेज सेल्स आउटस्ट्यान्डिङ DSO भनेर यसलाई चाहिँ सर्ट फर्ममा हामी बुझ्न सक्छौं। अर्को भनेको एभरेज कलेक्सन पिरियड छ है, ACP भनेर पनि हामी सर्ट फर्ममा चाहिँ यसलाई बुझ्न सक्छौं। अब DSO र ACP थोरै भएमा चाहिँ उधारो रकमहरू छिटो छिटो सङ्कलन भई तरलतामा वृद्धि हुन्छ र खराब ऋण हुने सम्भावना कम हुन्छ भने अब यो DSO र ACP चाहिँ बढी भएमा यसले चाहिँ कमजोर उधारो व्यवस्थापन भनेको विक क्रेडिट म्यानेजमेन्टको संकेत गर्छ। अब यसलाई चाहिँ फर्मुलामा कसरी राख्न सकिन्छ भन्दाखेरि DOS भनेको चाहिँ यो चाहिँ DSO छ है। DSO भनेको चाहिँ डेज सेल्स आउटस्ट्यान्डिङ सर्ट फर्ममा। यसको फर्मुला के रहेको छ भन्दाखेरि रिसिभेबल ओपन एभरेज सेल्स पर डे। त्यसैगरी अर्को के हुन सक्छ भने रिसिभेबल इन्टु डेज इन अ इयर 360 ओपन एनुअल सेल्स पनि हुन सक्छ यो DSO को भनेको डेज सेल्स आउटस्ट्यान्डिङ को। र अर्को पनि फर्मुला के हुन सक्छ भन्दा डेज इन अ इयर DSO ओपन RTOR। RTOR भनेको चाहिँ रिसिभेबल टर्नओभर रेशियो, यसको फर्मुला यही रहेको छ। अब अर्को F मा रहेको छ प्रयुक्त पुँजी बिक्री अनुपात भनेको क्यापिटल इम्प्लोइड टर्नओभर रेशियो। अब प्रयुक्त पुँजी भन्नाले चाहिँ दीर्घकालीन ऋण पुँजी, त्यसपछि अंश पुँजी र स्थायी पुँजीको योगफललाई चाहिँ जनाउँछ र यस प्रकारको कुल स्थायी पुँजी र बिक्री बीचको सम्बन्धले देखाउने अनुपातलाई नै के भनिन्छ भन्दा प्रयुक्त पुँजीको अनुपात भनिन्छ। र यसलाई चाहिँ फर्मुला के रहेको छ यसको भन्दाखेरि CATOR भनेको क्यापिटल इम्प्लोइड टर्नओभर रेशियो
इक्वल्स टु सेल्स अपन क्यापिटल इम्प्लोइड, यसको फर्मुला। अब हामीले क्यापिटल इम्प्लोइड चाहिँ कसरी निकाल्ने भन्दाखेरि सेयर होल्डर इक्विटी प्लस लङ टर्म डेट गरेर चाहिँ क्यापिटल इम्प्लोइड निकाल्ने, र जुन क्यापिटल इम्प्लोइड टर्नओभर रेसियोको फर्मुला चाहिँ सेल्स अपन क्यापिटल इम्प्लोइड रहेको छ। र हामीले यो चाहिँ के को बारेमा पढ्यौं भन्दाखेरि सम्पत्ति व्यवस्थापन सम्बन्धी अनुपात भनेको एसेट्स म्यानेजमेन्ट रेसियो अन्तर्गत पर्ने अन्य 6 वटा रेसियोहरूको बारेमा पढिसकेका छौं। अब 3 नम्बरमा हामी अर्को हेर्छौं, ऋण व्यवस्थापन अनुपात भनेको डेब्ट म्यानेजमेन्ट रेसियो रहेको छ। अब हामी सुरुमा यो ऋण व्यवस्थापन अनुपात भनेको के हो सम्बन्धमा थोरै बुझौं। कुनै पनि व्यावसायिक संगठन सञ्चालन गर्नका लागि अल्पकालीन तथा दीर्घकालीन पुँजीहरूको आवश्यकता पर्ने हुन्छ, र दीर्घकालीन पुँजीको सङ्कलन व्यावसायिक संगठनहरूले अंशीदारहरू र ऋणदाताहरूबाट गर्दछन्। जुन कम्पनीको लागि अथवा व्यावसायिक संगठनहरूले दीर्घकालीन पुँजीहरूको सङ्कलन चाहिँ अंशीदार र अर्को भनेको ऋणदाताहरूबाट गर्दछन्। यसरी पुँजी सङ्कलन गर्दाखेरि ऋण पुँजी र स्वामित्व पुँजीको व्यवस्थापन गर्नुपर्ने भएकोले यसलाई चाहिँ के भनिन्छ भन्दा ऋण व्यवस्थापन अनुपात भनेर भनिन्छ, डेब्ट म्यानेजमेन्ट रेसियो भनेर भनिन्छ अथवा भनिएको। र अर्को शब्दमा चाहिँ जुन अंश पुँजी र ऋण पुँजी बीचको उचित मिश्रणबाट चाहिँ आएको पुँजी संरचनाहरू निर्माण गरी व्यावसायिक संगठनहरूको नाफा अधिकतम गर्ने भएकोले गर्दा यसलाई चाहिँ पुँजी बनावट सम्बन्धी अनुपात क्यापिटल स्ट्रक्चर रेसियो पनि भनिन्छ। अब यस अन्तर्गत चाहिँ हामी अरू अनुपातहरू पढ्छौं। के रहेको छ भन्दा मुख्य गरी यहाँ एमा छ ऋण अनुपात भनेको डेब्ट रेसियो। अब डेब्ट रेसियो अथवा डेब्ट टु एसेट्स रेसियोले चाहिँ संगठनको कुल पुँजीमा ऋणदाताहरूको योगदान कतिसम्म छ भन्ने कुरा चाहिँ प्रष्ट पार्ने गर्दछ। अब यसको चाहिँ फर्मुला भनेको डेब्ट रेसियो इक्वल्स टु टोटल डेब्ट ओपन टोटल एसेट्स। र हामीले टोटल डेब्टलाई चाहिँ कसरी निकाल्ने त भन्ने सम्बन्धमा करेन्ट लायबिलिटिज प्लस लङ टर्म डेब्ट गरेर चाहिँ निकाल्ने। र अब यदि डेब्ट रेसियो सामान्यतया 50% भन्दा बढी छ भने चाहिँ त्यस्तो संगठन अंशीदारको पुँजी भन्दा ऋणदाताको पुँजीबाट चलेको अनुमान गरिन्छ भने यस्तो अवस्थामा संगठनले दुईवटा जोखिमहरूको चाहिँ सामना गर्नुपर्ने हुन्छ। पहिलो जोखिम चाहिँ के हो भन्दा यदि संगठनले विद्यमान ऋण पुँजीहरूको अतिरिक्त थप ऋण पुँजीहरू सङ्कलन गर्नु भएमा चाहिँ थप ऋण सङ्कलन गर्न कठिन हुन्छ। केही गरी ऋणहरू प्राप्त भएमा पनि ब्याज दर अधिक हुन्छ भने। अब दोस्रो जोखिम के हो भन्दा यदि डेब्ट रेसियोमा भएका डेब्ट रेसियो भएमा ऋणदाताहरूले चाहिँ संगठनले विघटनको ढोकासम्म पुर्याउन पनि सक्छन्। अब र जुन चाहिँ संगठनको लागि सबैभन्दा चुनौतीपूर्ण र जोखिमपूर्ण कार्य हुन सक्छ। अब अर्को बीमा छ ऋण अंश अनुपात भनेको डेब्ट टु इक्विटी रेसियो। अब ऋण र शेयर धनीहरूको अंशको जुन अनुपातलाई डेब्ट टु इक्विटी रेसियो भनिन्छ। र कुल पुँजीमा ऋण पुँजीको अनुपात पत्ता लगाएर दीर्घकालीन तरलताको मापन गर्नु चाहिँ यस अनुपातको उद्देश्य हो। अब यसलाई चाहिँ कसरी फर्मुला लगाउन सकिन्छ, यसको सूत्र के रहेको छ भन्दाखेरि DE भनेको चाहिँ डेब्ट इक्विटी रेसियो, यसको सूत्र भनेको टोटल डेब्ट ओपन शेयर होल्डर इक्विटी रहेको छ। जुन डेब्ट इक्विटी रेसियो अर्थात् ऋण अंश अनुपातको सूत्र। अब यसै गरी अर्को छ सीमा ब्याज आर्जन अनुपात। अब ब्याज आर्जन अनुपात अथवा टाइम इन्ट्रेस्ट अन रेसियो रहेको छ। बाहिरी ऋणहरूमा जुन अल्पकालीन र दीर्घकालीन ऋण तिरिएको कुल ब्याजले उक्त संगठनले आर्जन गरेको करको नाफा जुन कर अगाडिको नाफा भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको हामीले EBIT भनेको चाहिँ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स लाई भाग गर्दा आउने अनुपात चाहिँ के हो भन्दा ब्याज आर्जन अनुपात हो। अब यसको सूत्र के छ भन्दाखेरि TIE भनेको चाहिँ टाइम इन्ट्रेस्ट अन रेसियो, यसको सूत्र भनेको EBIT भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स ओपन इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ।
अब TIE ले भनेको टाइम इन्ट्रेस्ट अर्नले सञ्चालन नाफा अपरेटिङ प्रफिट कति घटेमा पनि संगठनहरूले अझै आयबाट चाहिँ ब्याज भुक्तानी गर्न सक्षम हुन्छ भन्ने तथ्य पनि व्यक्त गर्दछ। त्यसैगरी यो अनुपातले चाहिँ बाह्य पक्ष साहुहरूको ब्याज तिर्न सक्ने अथवा नसक्ने क्षमता के रहेको छ भनेर परीक्षण गर्ने गर्छ। साधारणतया यो रेसियो जति बढी भयो त्यति नै राम्रो मानिन्छ, त्यति नै बढी ऋणदाताहरू पनि आफ्नो ऋणको सुरक्षाको अनुभूति गर्छन् भने जति कम हुन्छ त्यति नै ऋणदाताहरू संगठनप्रति उदासीन देखिन्छन्, जुन चाहिँ ब्याज आर्जन अनुपातसँग सम्बन्धित रहेको छ। अब यसपछि हामी हेर्छौँ प्रफिटेबिलिटी रेसियोसँग सम्बन्धित अन्य जुन नाफा योग्यता सम्बन्धी अनुपातसँग सम्बन्धित अनुपातहरूलाई हेर्छौँ। अबको क्रममा केही अनुपातहरूको यहाँ फर्मुलाहरू रहेको छ। अब कुनै पनि संगठनको नाफा जहिले पनि तरलता सम्पत्तिको व्यवस्थापन र ऋणको मात्राबाट चाहिँ प्रभावित भएको हुन्छ र व्यावसायिक संगठनको नाफा भनेको बिक्री लागत पुँजीमा भर पर्छ। तसर्थ नाफा योग्यता सम्बन्धी अनुपात प्रफिटेबिलिटी रेसियो अन्तर्गत चाहिँ विशेष गरी बिक्री नाफा र लगानीको तुलना गरिन्छ। अब यस अन्तर्गत हामी विभिन्न फर्मुलाहरू हेर्छौँ यहाँ। अब सुरुमा हाम्रो छ यहाँ ग्रोस प्रॉफिट मार्जिन मा चाहिँ ग्रोस प्रॉफिट मार्जिन रेसियोले बिक्रीको अनुपातमा चाहिँ कुल नाफाको प्रतिशतलाई जनाउने गर्छ र यसको चाहिँ फर्मुला के हुन्छ भन्दा ग्रोस प्रॉफिट मार्जिन चाहिँ हामीले ग्रोस प्रॉफिट ओपन सेल्स गरेर चाहिँ निकाल्न सक्छौं र यो अनुपात जति बढी हुन्छ त्यति नै व्यवसायको स्थितिहरू सबल भएको मानिन्छ। अर्को छ नेट प्रॉफिट मार्जिन, खुद नाफाको अनुपात यो र यस अनुपातले चाहिँ बिक्रीको अनुपातमा खुद नाफाको प्रतिशत जनाउँछ, जुन चाहिँ हामी यसरी फर्मुलामा देखाउन सक्छौं। नेट प्रॉफिट मार्जिन इक्वल्स टु नेट इन्कम ओपन सेल्स र यो अनुपात चाहिँ जति बढी हुन्छ त्यति नै व्यवसायिक संगठनहरूको दक्षता र प्रभावकारिता चाहिँ सफल भएको मानिन्छ। अब अर्को 3 नम्बरमा के छ रिटर्न अन टोटल एसेट्स भनेको सम्पत्तिहरूको प्रतिफल अनुपात। अब कुल सम्पत्तिमा आर्जन हुने प्रतिफलको दरलाई नै रिटर्न अन एसेट्स भनिन्छ र यो अनुपात चाहिँ निम्नानुसार निर्धारण गरिन्छ। यो अनुपातले संगठनको नाफा योग्यताको पहिचान गर्नका साथसाथै कुनै पनि व्यावसायिक संगठनहरूको सीमित स्रोत र साधनहरूलाई चाहिँ प्रभावकारी रूपमा सदुपयोग गरेको छ कि छैन भन्ने कुरालाई पनि बुझाउँछ। अब रिटर्न अन टोटल एसेट्स ROA को फर्मुला चाहिँ के हुन्छ भने नेट इन्कम ओपन टोटल एसेट्स हुन्छ र यो अनुपात चाहिँ जति बढी हुन्छ त्यति नै संगठनको प्रभावकारिता राम्रो भएको मानिन्छ। अब अर्को 4 नम्बरमा छ रिटर्न अन इक्विटी ROE रहेको छ। रिटर्न अन इक्विटी अंशियारहरूको प्रतिफल भन्छ यसलाई। अब रिटर्न अन इक्विटीले चाहिँ शेयर धनीहरूको लाभको प्रतिशतले जनाउँछ, अर्थात् शेयर धनीहरूको पुँजी भनेको अनर्स क्यापिटलमा आर्जन हुने प्रतिफलहरूको दरलाई रिटर्न अन शेयर होल्डर्स इक्विटी रिटर्न अन शेयर होल्डर्स फन्ड पनि भनिन्छ। अब यसलाई चाहिँ कसरी गणना गर्न सकिन्छ भन्दा रिटर्न अन इक्विटी ROE इक्वल्स टु नेट इन्कम ओपन इक्विटी, यसको फर्मुला चाहिँ यो रहेको छ। अब अर्को 5 नम्बरमा के छ भने अर्निङ पावर रेशियो रहेको छ। यो अर्निङ पावर अब अर्निङ पावर रेशियो चाहिँ जुन बेसिक अर्निङ पावर आय वृद्धि गर्ने आधार र अनुपात भन्छ। यो अनुपात चाहिँ व्यावसायिक संगठनको कर र ब्याज भुक्तानी अघिको नाफालाई कुल सम्पत्तिले भाग गर्दा आउने गर्दछ। अब यसको सूत्र के हुन्छ भने अर्निङ पावर रेशियो इक्वल्स टु EBIT भनेको चाहिँ हामीले EBIT को अघि पनि पढिसकेका छौं, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स ओपन टोटल एसेट्स हुन्छ। र अर्को छ अपरेटिङ प्रॉफिट रेशियो OPR इक्वल्स टु अपरेटिङ प्रॉफिट ओपन सेल्स हुन्छ यो चाहिँ। र हामीले यहाँ विभिन्न अनुपातहरूको बारेमा फर्मुलाहरू पनि हेरिसकेका छौं र अब अन्त्यमा चाहिँ हामी जुन नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम बैंक तथा वित्तीय संस्थाहरूमा गणना गर्नुपर्ने अनुपातहरू के रहेको छ सर्टकटमा हेर्छौं। र अबको क्रममा हामीले हेर्ने विषय भनेको चाहिँ रहेको छ नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम बैंक तथा वित्तीय संस्थाहरूमा गणना गर्नुपर्ने जुन अनुपातहरू र विशेष गरी हामी यहाँ 15 वटा अनुपातहरूको बारेमा छलफल गर्नेछौं, जुन चाहिँ नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम बैंक तथा वित्तीय संस्थाहरूले गणना गर्नुपर्ने अनुपातहरू रहेको छ।
अब 1 नम्बरमा के छ भन्दा नेट प्रफिट टु टोटल इन्कम रेसियो। यसलाई चाहिँ यो एनपी भनेको नेट प्रफिट टु टोटल इन्कम टीआई रेसियोलाई चाहिँ नेट प्रफिट ओपन टोटल इन्कम है। टोटल इन्कमको फर्मुलाबाट चाहिँ हामी निकाल्न सक्छौं। अब खर्चको कारणले संस्थामा कुल आम्दानी बढे तापनि खुद नाफाहरू नबढ्न सक्छ र कुल आम्दानी बढे अनुसार खुद नाफा बढे नबढेको थाहा पाउनको लागि चाहिँ यो रेसियो प्रयोग गरिन्छ। अब यसरी निकालिएको अनुपात अघिल्लो वर्षको यस्तै अनुपात अथवा प्रक्षेपण गरिएको अनुपातसँग चाहिँ तुलना गरेर तुलनात्मक हिसाबले खर्च बढे अथवा नबढेको चाहिँ थाहा पाउन सकिन्छ यसबाट। अब नम्बर 2 मा छ अर्निङ पर शेयर। बैंक तथा वित्तीय संस्थाहरूको नाफा योग्यताहरू थाहा पाउने मुख्य अनुपात भनेको प्रति शेयर आम्दानी भनेको अर्निङ पर शेयर हो र संस्थाको क्षमता त्यसपछि स्थिरता र नाफा योग्यताको प्रमुख आधार शेयर पुँजी नै हो र सामान्यतया धेरै पुँजी लगाउनेहरूले धेरै नाफा र कम पुँजी लगाउनेले थोरै नाफा कमाउने हुन्छ। अब पुँजी जतिसुकै लगाए पनि त्यसको वास्तविक मुनाफा प्रति शेयर आम्दानीले नाप्ने गर्छ। इन्कम स्टेटमेन्टले देखाएको जुन खुद नाफालाई नियम अनुसार जारी गरी बाँडफाँड गरिएका जम्मा किता शेयर संख्याले भाग गरेर प्रति शेयर आम्दानी निकालिन्छ र कम शेयर पुँजी लगाएर कम नाफा गरे पनि प्रति शेयर आम्दानी बढी हुन सक्छ भने बढी नाफा कमाएको देखिए पनि पुँजी पनि बढी नै हुन्छ भने प्रति शेयर आम्दानी कम हुन सक्छ र प्रति शेयर आम्दानी जति बढी भयो त्यति नै राम्रो संस्था मानिन्छ। यो अर्निङ पर शेयर यानी कि प्रति शेयर आम्दानी भयो। अब 3 नम्बरमा अर्को छ मार्केट भ्यालु पर शेयर रहेको छ, प्रति शेयर बजार मूल्य। यो चाहिँ अब धितो पत्र विनिमय बजारमा सूचीकृत कम्पनीहरूको शेयर तथा डिबेन्चर कारोबार जुन मूल्यमा हुन्छ त्यसलाई नै वास्तवमा के भनिन्छ भन्दा मार्केट भ्यालु पर शेयर अर्थात् प्रति शेयर बजार मूल्य भनिन्छ। यस्तो मूल्य प्रति किता शेयरमा गणना गरिन्छ र यही मूल्यलाई नै प्रति शेयर बजार मूल्य पनि भनिन्छ र यस्तो मूल्य बजारको स्थिति, देशको अवस्था, त्यसपछि संस्थाको वित्तीय स्थिति, लगानीकर्ताको अपेक्षा अनुसार चाहिँ फरक हुने गर्छ र एकै दिनमा पनि यस्तो मूल्यहरू धेरै पटक परिवर्तन हुन पनि सक्छ। तसर्थ अब प्रति शेयर बजार मूल्य गणनाको लागि चाहिँ दिन वा अवधिको अन्तिम मूल्यलाई चाहिँ लिने गरिन्छ र यस्तो मूल्य निश्चित अवधिमा सबैभन्दा कम अर्थात् न्यूनतम, सबैभन्दा बढी अर्थात् अधिकतम भनेको सबभन्दा पछिल्लो अर्थात् जुन आवधिक औसतका रूपमा पनि गणना गर्ने गरिन्छ। अर्को 4 नम्बरमा छ प्राइस अर्निङ रेसियो। यो भनेको चाहिँ मूल्य आम्दानी अनुपात। अब शेयरको बजार मूल्य र यसले प्राप्त गरेको जुन प्रतिफलको अनुपात नै मूल्य आम्दानी अनुपात हो र यसको गणनाका लागि चाहिँ निश्चित अवधिको प्रति शेयर बजार मूल्यलाई सोही अवधिको प्रति शेयर आम्दानीले भाग गरिन्छ र लगानी गरेको चुक्ता पुँजी अनुसारको बढी नाफा कमाउन सकेको बेला प्रति शेयर आम्दानी बढ्ने भएकोले मूल्य आम्दानी अनुपात कम हुन्छ। उता शेयरको बजार मूल्य बढी भयो मूल्य आम्दानी अनुपात पनि उच्च नै हुन्छ र यसबाट चाहिँ के भन्न सकिन्छ भने प्रति शेयर आम्दानीहरू कम भएर मूल्य आम्दानी बढी देखिएको अवस्थामा संस्थाले चुक्ता पुँजी अनुसार नाफा कमाउन सकेको छैन र प्रति शेयर आम्दानी बढी रहेर पनि मूल्य आम्दानीहरू चाहिँ आम्दानीको अनुपात अनुसार चाहिँ बढी देखिएको छ भने सो संस्थाहरूको शेयरको बजार मूल्य अस्वाभाविक रूपले चाहिँ बढेको छ भन्ने पनि देखाउँछ। अब अर्को 5 नम्बरमा छ डिभिडेन्ड टु शेयर क्यापिटल। अब बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो खुद नाफाको सकेपछि जगेडा कोषको रूपमा राखी जुन शेयर धनीहरूलाई प्रतिफलको रूपमा बाँड्ने गर्छन् यही रकमलाई नै वास्तवमा के भनिन्छ भन्दा डिभिडेन्ड भनिन्छ र यस्तो रकमहरू चुक्ता भएको शेयर पुँजीको अंशको रूपमा निकालिन्छ भने यसलाई चाहिँ शेयर पुँजीमा लाभांश अनुपात पनि भनिन्छ र धेरैजसो संस्थाहरूले चाहिँ यस्तो लाभांश चुक्ता पुँजीको प्रतिशतको रूपमा चाहिँ घोषणा गरी बाँड्ने गर्छन् र यस्तो अनुपातले चाहिँ शेयर पुँजीहरूको जुन प्रतिदर जनाउने गर्छ जुन चाहिँ धेरै भए धेरै प्रतिफल र थोरै भएमा चाहिँ थोरै प्रतिफल नै प्राप्त भएको जनाउँदछ। यो भयो डिभिडेन्ड टु शेयर क्यापिटल। अर्को 6 नम्बरमा छ क्याश डिभिडेन्ड टु शेयर क्यापिटल।
अब लाभांश नगदको रूपमा अथवा बोनसको सेयरको रूपमा चाहिँ वितरण गर्न सकिन्छ। नगद लाभांश वितरण गर्दा कर कट्टीपछि वितरण गरिन्छ र बोनस सेयरहरू वितरण गर्दा चाहिँ कर कट्टी प्रयोजनका निमित्त नगद लाभांश घोषणा गर्ने गरिन्छ। तर यस्तो नगद लाभांश सेयर धनीले पाउने नभइकन उसले लाभांश प्राप्त गर्दाको कर तिर्न आफ्नो पैसाको रूपमा संस्थाले नै भुक्तानी गरिदिने गर्दछ। अर्को 7 नम्बरमा इन्ट्रेस्ट इन्कम टु लोन एन्ड एडभान्स रहेको छ। अब यो अनुपात चाहिँ जति बढी भयो संस्थाले बढी कुशलतापूर्वक स्रोत परिचालन गरेको छ भन्ने बुझिन्छ। यसैगरी 8 नम्बरमा स्टाफ एक्सपेन्सेस टु अपरेटिङ एक्सपेन्सेस। अब यस अन्तर्गत कर्मचारी खर्च अन्तर्गत जुन कर्मचारीको तलब भत्ता, पेन्सन, उपदान खर्च, सञ्चय कोष थप, अनि तालिम खर्च, पोसाक खर्च, खाजा खर्च, बीमा जस्ता जुन संस्थाको जनशक्तिलाई चुस्त, सक्षम र समयानुकूल बनाइराख्नका लागि गरिने खर्चहरू पर्दछन् है। र संस्थाको कुल सञ्चालन खर्चमा कर्मचारी खर्चले कति भाग ओगटेको छ भनेर हेर्न कर्मचारी खर्च कुल सञ्चालन खर्च अनुपात निकालिन्छ र यो अनुपात चाहिँ बढी भए कर्मचारीले बढी सुविधा पाएको र कम भएमा चाहिँ कम मात्रै सुविधा पाएको भन्ने बुझिन्छ यो स्टाफ एक्सपेन्सेस टु अपरेटिङ एक्सपेन्सेसबाट चाहिँ। 9 नम्बरमा रहेको छ इन्ट्रेस्ट एक्सपेन्सेस टु डिपोजिट एन्ड बोरोइङ रहेको छ। अब संस्थाले सङ्कलन गरेको निक्षेप तथा लिइएको सापटीको अधिकतम उपयोग भए अथवा नभएको थाहा पाउनको लागि चाहिँ यो अनुपात निकालिन्छ र घट्दो अनुपातले चाहिँ निक्षेप र जुन सापटीको व्यवस्थापन उत्तम भएको बताउँछ भने बढ्दो अनुपातले चाहिँ कमजोर व्यवस्थापनलाई जनाउँछ। 10 नम्बरमा छ एक्सचेन्ज रेट फ्लक्चुएसन इन्कम टु टोटल इन्कम रहेको छ। अब संस्थाले विदेशी विनिमयको कारोबार गर्दा भएको नाफा तथा जुन विदेशी मुद्राको सटही दरमा भएको परिवर्तनका कारण भएको नाफा नै के हो भन्दा वास्तवमा सटही घटबड आम्दानी हो। अब यस्तो आम्दानीलाई चाहिँ कुल आम्दानीले भाग गरी यो अनुपात चाहिँ निकालिन्छ र बढ्दो अनुपातले चाहिँ विदेशी मुद्राको कारोबारबाट जुन बढी आम्दानी गरेको बताउँछ भने घट्दो अनुपातले विदेशी मुद्राको कारोबारहरू भन्दा वित्तीय कारोबारबाट चाहिँ आम्दानी गरेको बताउँछ। अब 11 नम्बरमा छ इम्प्लोइ बोनस टु स्टाफ एक्सपेन्सेस। अब संस्थाले कर्मचारीहरूलाई प्रोत्साहित गर्न नाफा भए अनुसारको बोनस दिने गरिन्छ र नेपालमा पनि श्रम ऐनले नै कमाएको खुद नाफाको कति प्रतिशत भन्दा 10% बराबरको रकम चाहिँ कर्मचारीले बोनसको रूपमा बाँड्नुपर्ने व्यवस्था रहिआएको छ र बोनस कर्मचारीका लागि गर्नुपर्ने खर्च भएकोले यो कम बेसीको कुरा हुँदैन। यसमा चाहिँ कम बेसी के हो भन्ने थाहा पाउनको लागि चाहिँ यस्तो अनुपातको प्रयोग गर्ने गरिन्छ। यो चाहिँ कर्मचारीहरूलाई बोनसको सम्बन्धमा कम बेसी के भयो त भनेर थाहा पाउनको लागि इम्प्लोइ बोनस टु स्टाफ एक्सपेन्सेसबाट चाहिँ अनुपात निकालिन्छ। अर्को छ 12 नम्बरमा नेट प्रफिट टु लोन एन्ड एडभान्स। अब बैंकले कर्जा अथवा सापट प्रवाह गर्दा ब्याज आम्दानी गर्ने गर्छ र ब्याज इन्ट्रेस्ट आम्दानीले चाहिँ नाफा बढाउँछ। अब यसरी कर्जा तथा सापटको कुशल व्यवस्थापनहरू खुद नाफामा प्रतिबिम्बित हुने भएकोले गर्दा सो ठिक अथवा बेठिक के हो भनेर पनि थाहा पाउन यो अनुपातको प्रयोग गरिन्छ र यो अनुपात जति बढी भए संस्थाको कर्जा तथा सापटहरू व्यवस्थापन त्यति नै कुशल भएको जनाउँछ भने यद्यपि ब्याज आम्दानी बाहेकका आम्दानीका कारण पनि खुद नाफा चाहिँ बढेको हुन सक्छ। अर्को 13 नम्बरमा छ नेट प्रफिट टु टोटल एसेट्स। अब संस्थाले प्रयोगमा ल्याएका विभिन्न किसिमका सम्पत्ति प्रयोग गरी संस्थाले मुनाफा गर्न सक्छ र यसरी यही सम्बन्धलाई चाहिँ मूल्याङ्कन गर्नको लागि खुद नाफा खुद सम्पत्ति अनुपात निकाल्न प्रयोग गरिन्छ। 14 नम्बरमा छ क्रेडिट डिपोजिट रेशियो। अब सङ्कलित बचतको जुन निक्षेपको अधिकतम रूपमा परिचालन भए अथवा नभएको थाहा पाउनको लागि यो सिडी भनेको क्रेडिट रेशियो यसलाई हामी सिडी भनेर नि बुझ्छौँ निकालिन्छ र घट्दो अनुपातले चाहिँ जुन सङ्कलित निक्षेप उपयोग गर्न नसकेको संकेत गर्छ। र 15 नम्बरमा छ अपरेटिङ एक्सपेन्सेस टु टोटल एसेट्स। अब संस्थाका लागि आवश्यक सम्पत्तिहरूको सामूहिक मर्मत सम्भार त्यसपछि रेखदेख गर्नुपर्छ। यसले चाहिँ सम्पत्तिहरू हराउन चोरिन नासिन हिनामिना हुन र सम्भावित दुर्घटनाहरू चाहिँ हुन दिँदैन
र यस्तो कार्यको लागि पनि खर्च लाग्छ जुन संस्थाले सञ्चालन खर्चको एक हिस्सा रहेको हुन्छ है। र यस्तो खर्चहरू चाहिँ बढेमा सञ्चालन खर्च पनि बढ्ने हुन्छ। सामान्यतया चाहिँ सम्पत्ति बढे अनुसारको सञ्चालन खर्च पनि बढ्छ। यस्तै सम्बन्धलाई चाहिँ मूल्याङ्कन गर्न कुल सञ्चालन खर्च रकमलाई कुल सम्पत्ति रकमले भाग गरी कुल सञ्चालन खर्च कुल सम्पत्ति अनुपात निकाल्ने गरिन्छ। यो चाहिँ भयो अपरेटिङ एक्सपेन्सेस टु टोटल एसेट्स। र हामीले 15 वटा अनुपातको सम्बन्धमा पढिसकेका छौँ, जुन चाहिँ नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ गणना गर्नै पर्ने अनुपातहरू रहेको थियो। र यो भयो हाम्रो वित्तीय अनुपातसँग सम्बन्धित सम्पूर्ण विषयहरू। आजको यो भिडियोमा हामीले हेरिसकेका छौँ। भिडियो अलिकति लामो नै भएको छ, तर यहाँ जुन रेसियोसँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले समेट्ने प्रयास गरेका छौँ। र आजको भिडियो यति नै। तपाईलाई कस्तो लाग्दैछ आफ्नो सल्लाह सुझावहरू केही भन्न मन लागेको छ भने हाम्रो डिस्क्रिप्सनमा नम्बर रहेको छ, तपाईले डाइरेक्ट कल गरेर पनि भन्न सक्नुहुन्छ र कमेन्ट बक्समा पनि आफ्नो सल्लाह सुझावहरू चाहिँ छोड्न सक्नुहुन्छ। भन्दै यहाँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। अर्को भिडियोमा जुन सिलेबसमा रहेको नयाँ टपिकको साथमा म उपस्थित हुनेछु। तपाईको बाँकी पल शुभ बितोस्। हवस् त, नमस्कार।